नक्कली कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 जना काठमाडौँमा पक्राउ। अध्यागमन र एयरलाइन्सका कर्मचारीले मिलाउँथे भिजिट भिजाको सेटिङ। एयरपोर्टका प्रहरी र 5 वटा एयरलाइन्सका कर्मचारी नै शंकाको घेरामा परे। कसरी मिलाउँथे अध्यागमन र एयरलाइन्सका कर्मचारीले सेटिङ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। रुसी सेनामा भर्ती भएका नेपालीलाई सकुशल फर्काउने प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन प्रधानमन्त्री प्रचण्डको जोड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा खोटाङको पङ्खु लप्से खानेपानी आयोजनाको उद्घाटन। देश बनाउन एमालेको एकल बहुमत आवश्यक रहेको अध्यक्ष ओलीको जिकिर। सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। विकास नीति संस्कृति मैत्री हुनुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको टिप्पणी। राष्ट्रिय सभाको चुनावमा नयाँलाई अवसर दिनुपर्ने कानुन मन्त्री धनराज गुरुङको जिकिर। चुनावमा गरेका घोषणा अनुसार काम नहुँदा जनतामा निराशा छाएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाको दाबी। सँगसँग छिनोफानो गर्न भन्दै पुसको 13 गते हेटौँडामा मुख्यमन्त्रीहरूको भेला बोलाइयो। लामो समयको तिक्ततापछि कांग्रेसका नेता शेखर कोइराला र गगन थापा एकै ठाउँमा देखिए। इतर समूहको बैठक बस्यो। रासोपाले थाल्यो महाधिवेशनको प्रक्रिया। मक्सिरको 28 मा 7 प्रदेशका एक वडा अधिवेशन हुने। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत मोर्चा बनाउने राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रस्ताव। पृथ्वी जयन्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कविता प्रतियोगिता गर्ने। विजेतालाई 1 लाख रुपैयाँ पुरस्कारको व्यवस्था। तयारी नपुगेको भन्दै नेकपा एकीकृत समाजवादीले सार्यो सचिवालयको बैठक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले दिएको राजीनामा स्वीकृत। रुसी सेनामा भर्ती भएका माओवादी पूर्व लडाकुको बयान। हजारौं योद्धा परिवार पार्नका लागि विदेशका गल्लीमा भौतारी रहनु परेको छ। जाजरकोट भूकम्पका लाभग्राही 59,000 कायम। 3 तहको सरकार बनेपछि सुशासन अझै खलबलिएको। राष्ट्रिय सतर्कता केन्द्रका सचिव सुरेश आचार्यको टिप्पणी। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्धमा निगमका कर्मचारीको 8औं दिनको आन्दोलन पनि जारी। हङकङको जिल्ला परिषदमा पहिलो नेपाली अरुणा गुरुङ चयन। रूपनीका अध्यक्ष दिनेश यादव सहित 4 जनामाथि चोरी डाका मुद्दा दर्ता गर्न अदालतले दियो आदेश। काठमाडौँका 264 ठाउँमा बस बिसाउने निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको योजना। भालुको आक्रमणबाट घाइते महिलाको उपचारमा समस्या। नारायणगढ मुगलिन सडक खण्ड थप 8 पुल सञ्चालनमा ल्याउने तयारी। 2016 अङ्कसम्म पुगेर फर्कियो शेयर बजार। नेप्से 2.6 अङ्क बढ्यो। भारतीय संसद बैठकमा अचानक शंकास्पद व्यक्ति कुदेर सभामुखतर्फ अगाडि बढे। शंकास्पद व्यक्ति सभामुखतिर अगाडि बढेको केही छिनमै बैठक कक्षमा धुवाँ फैलियो। घटनाको विषयमा छानबिन हुने लोकसभा सभामुख ओम बिडलाको भनाई। गाजामा प्यालेस्टाइनीहरूको मृत्यु हुनेको संख्या 18,400 नाग्यो। संयुक्त राष्ट्रसङ्घको आपतकालीन बैठकले पारित गरी इजरायल हमास युद्ध रोक्ने प्रस्ताव। गाजामा अन्धाधुन्द बमबारी गरेर इजरायलले विश्वव्यापी समर्थन नगुमाउने अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। र एसिया कप खेल्न युएई पुगेको नेपाली क्रिकेट टोली आज स्वदेश फर्कँदै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। नक्कली कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ परेको प्रसङ्गबाट। नक्कली कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ परीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि अहिलेसम्म सो प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार नक्कली कागजात बनाई भिजिट भिसा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू 11 जना रहेको बताइएको छ। उहाँले 9 जनाको संगठित अपराधमा अनुसन्धान भइरहेको र लिखत सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। 8 जना धरोटीमा छुटिसकेको जानकारी दिँदै उहाँले बुधबार मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको जानकारी दिनुभएको छ। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्नेमा ट्राभल एजेन्सीका सञ्चालकहरूमा वन्ट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मधुराज
चौधरी, HR टुर्स एन्ड ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी एन्ड होलिटेजका सञ्चालक सरोज यादव, SKJ ट्राभलका सञ्चालक दिनेश गेवाली, रिलिभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल रहेको जनाइएको छ। त्यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेको उहाँले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा अध्यागमन विभागका अध्यागमन अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल रहेको पनि उहाँले बताउनुभयो। कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपियाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र पुरानो एकपटक विदेश पुगेर फर्किएकाको हकमा पनि 40,000 रुपियाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। यसैबीच सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने गिरोहलाई गत असोज 19 गते नियन्त्रणमा लिएता अध्यागमन विभागका अधिकृत नरवीर खड्काको कनेक्सन खुलेको थियो। 9 महिनाभित्र मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा सरुवा भएर पुग्नुभएका खड्कालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तत्कालै पक्राउ गरेन। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरी उहाँ विरुद्ध ठोस प्रमाण सङ्कलन गर्न निगरानी गरिरहेको थियो। उही खड्का मंगलबार आफ्नो निवासबाटै पक्राउ परे। त्यो अनुसन्धान अधिकारीका अनुसार एजेन्टका रूपमा काम गर्ने पदम खड्काले घरमै पुर्याएर 2 लाख रुपियाँ बुझाए लगत्तै प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। उनले प्रहरी देख्ने बित्तिकै आफूसँग भएका केही डकुमेन्ट नष्ट गर्न खोजेका थिए, ती अधिकारीले भनेका छन्। भिजिट भिजामा सेटिङमा पठाए बापत उनले एकजना बापत 10 देखि 15,000 रुपियाँ लिने गरेको प्रहरीको दाबी छ। प्रहरीका अनुसार खड्काको साथबाट सेटिङका केही डकुमेन्टहरू पनि बरामद भएका छन्। प्रहरीले नेपाल एयरलाइन्सका एकजना अधिकृत र नासुलाई पनि पक्राउ गरेको छ। उनीहरूले सेटिङमा जाने व्यक्तिसँग 40 देखि 60,000 रुपियाँसम्म लिने गरेको प्रहरीको दाबी छ। पक्राउ पर्ने नेपाल एयरलाइन्सका कर्मचारीहरूमा अरविन्द यादव र होम पोखरेल रहेको बताइएको छ। सेटिङमा जाने व्यक्ति नफर्कने र उतै बस्ने भएकाले एयरलाइन्सका कर्मचारीको भूमिका पनि हामीले सुरुबाटै शंका गरेका थियौं। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सोमेन्द्र सिंह राठौरले भन्नुभएको छ। प्रहरीले कम्तीमा 5 वटा एयरलाइन्सका कर्मचारीहरू यति बेला छानबिनमा रहेको जनाएको छ। भिजिट भिजामा जान तयार भएर बसेका 246 जनाको राहदानीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। फेक डकुमेन्ट बनाएर यात्रामा सहजीकरण गरेको भन्दै 6 वटा ट्राभल एजेन्सीका सञ्चालक पनि पक्राउ परेका छन्। विमानस्थलमा कार्यरत प्रहरीकै भूमिका पनि शंकास्पद देखिएको छ। हामी अनुसन्धान गरिरहेका छौं, चाँडै नतिजा आउँछ, अनुसन्धानमा खटिएका अधिकारीले भनेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले यसअघि पनि प्रहरी अधिकारीलाई पक्राउ गरिसकेको छ। अहिलेसम्म यो प्रकरणमा 32 जना पक्राउ परेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी नक्कली कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यसमा एयरलाइन्स कम्पनी र अध्यागमन कार्यालयकै कर्मचारीहरू थिए भने केही प्रहरी समेत रहेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको अहिले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएकाले नेपाली युवा विदेशमा अनेक खण्डर खाइरहेको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले अहिले पनि रुसी सेनामा 200 भन्दा धेरै नेपालीहरू भर्ना भएको विषय चिन्ताजनक भएको बताउनु भयो। उहाँले भन्नुभयो, अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको जुन खबर आएको छ त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन हरसम्भव प्रयास गरिरहेको छ। नेपालमा अवसर छैन भन्ने जुन भाष्य निर्माण भएको छ त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक खण्डर खाइरहेका छन् उहाँको भनाइरहेको छ। उहाँले नेपालमै प्रशस्त शिक्षा र रोजगारीका अवसर रहेको उल्लेख गर्दै तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्रै नभएर देश हितको पनि काम गर्न सकिने उहाँले बताउनुभयो। उच्च शिक्षाको सुधार र अन्तर्राष्ट्रियकरणको सवाललाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँले बताउनुभयो। नीतिगत र व्यवहारिक सुधारका कुरालाई राष्ट्रिय शिक्षा नीतिमा समायोजन गर्ने हरसम्भव प्रयास गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ विश्वविद्यालयले नेपाल टेक्नोलोजी इनोभेसन सेन्टरको स्थापना गरेर प्रविधिलाई वैज्ञानिक अनुसन्धान तथा मानव जीवनको उत्थानका लागि प्रयोग गर्न प्रयत्न गरिरहेको सराहनीय छ। यसबाट आर्टिफिसियल इन्टेलिजेन्सदेखि जलवायु परिवर्तनका रोकथामका उपायहरू, नेपालको कृषि सुधारका लागि आवश्यक ज्ञान, दिगो विकासका नयाँ आयाम आदिका लागि बाटो खुलेको छ उहाँको भनाइ छ। काठमाडौँ विश्वविद्यालयले चलाइरहेका बहुविधागत कार्यक्रमहरूले अबको विश्वविद्यालय शिक्षा कस्तो हुनुपर्छ भन्ने उल्लेखनीय उदाहरण पेश गरेको उहाँले बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयले जसरी आफ्नै तवरले यस प्रक्रियाको नेतृत्व लिएको छ त्यसमा सहयोग गर्न सरकार सदैव तयार रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी विदेशमा रहेका युवाहरूलाई, खास गरी रुसी सेनामा रहेका युवाहरूलाई नेपाल फर्काउने प्रयास आफूले गरिरहेको र केही व्यवस्थापन गर्ने हो भने नेपालमा नै सबै कुरा रहेको भन्ने जुन खालको अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ। सँगसँगै नेपाल अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन पनि उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खोटाङको पङ्खु लप्से खानेपानी आयोजना उद्घाटन गर्नुभएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा खोटाङ पुग्नुभएका ओलीले दिगतेल, रूपाकोट, मझुवागढी नगरपालिका 8 मा रहेको सो खानेपानी योजनाको उद्घाटन गर्नुभयो। कुल 11 करोड रुपियाँ लागत अनुमान गरिएको सो आयोजनाको पहिलो स्किमको काम सकिएपछि उद्घाटन गरिएको सो आयोजनाका 420 लाभान्वित घरधुरी छन्। बैतडीको झुलाघाटबाट मक्सिर 14 गतेदेखि सुरु भएको यात्रा पुसको 1 गते 5 थरको चिवा भन्ज्याङ पुगेर सम्पन्न हुने जनाइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकासका लागि एमालेको एकल सरकार आवश्यक रहेको बताउनु भएको छ। भोजपुरको टेम्के मैयुङ गाउँ कमिटीले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश बनाउने काममा एमालेले नेतृत्व गर्ने बताउनु भयो। उहाँले यो कामका लागि सही तरिकाबाट सबैको साथ लिएर अगाडि बढ्न नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभयो। ओलीले भन्नुभयो, हाम्रो देश हामी आफैले बनाउनु पर्छ, एमालेले देश बनाउँछ, त्यसका लागि सँगसँगै हिँडौँ उहाँको भनाइ छ। ओलीले मिसन 84 अभियान अन्तर्गत नै मध्य पहाडी संकल्प यात्रा आयोजना गरिएको बताउनु भयो। उहाँले यात्रामा उत्साहपूर्ण सहभागिता जनाएको भन्दै सबैलाई धन्यवाद दिनुभयो। नेकपा एमालेको सरकारले छोटो समयमा पनि पर्याप्त काम गरेको उहाँको दाबी छ। ओलीले भन्नुभयो, विरोधीले त्यो काम सहन सकेनन्, देशको विकास सहन सकेनन् उहाँको भनाइ छ। एमाले सरकारबाट हटेपछि देशको विकास ओह्रालो लागेको भन्दै ओलीले विकासको काम अहिले ठप्प रहेको टिप्पणी समेत गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खास गरी झुलाघाटदेखि चिवा भन्ज्याङको यात्रामा खास गरी समृद्धिका लागि संकल्प यात्रा नाम गरिएको भए पनि पटक पटक सरकारका विरुद्ध निशाना साधिरहनु भएको छ। यो सरकारले केही गर्न सकेन, देश बनाउन एमालेको एकल बहुमत आवश्यक छ। मिसन 2084 कै लागि आफूले यो संकल्प यात्रा गरेको र एमालेका लागि मात्र नभई देशका लागि यो यात्रा गरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन दाबी गर्दै आउनु भएको छ, हरेक सभा सम्मेलनमा सरकारकै विरुद्ध जसरी खनिनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको दाबी गर्नुभएको छ। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महतले यस्तो दाबी गर्नुभयो। उहाँले गत वर्ष भएको भन्दा राजस्व सङ्कलन 13% र पुँजीगत खर्च 6%ले वृद्धि भएको तथ्याङ्क नै प्रस्तुत गर्नुभयो। उहाँले मूल्य वृद्धि कर 7.19%ले वृद्धि भएको भन्दै आयकरतर्फ करिब 12% र समग्र कर राजस्वतर्फ 7.57% वृद्धि दर कायम रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले राजस्व सङ्कलन र पुँजीगत खर्च सरकारले अपेक्षा गरेको भन्दा कम भए पनि विस्तारै सुधार उन्मुख हुँदै गएको स्वीकार गर्नुभयो। उहाँले मौद्रिक नीति मार्फत ब्याङ्कको ब्याज दर घटाउनका लागि नीतिगत दर 6.5%बाट घटाएर 5.5%, ब्याङ्क दरलाई 7.5%बाट 7% र निक्षेप सङ्कलनको बोलकबल दर 4.5%बाट 3% कायम गरिएको उल्लेख गर्नुभयो। उहाँले हाल अन्तर ब्याङ्क दर 2.5% को हाराहारीमा रहेको बताउनुभयो। 2079 चैत्र महिनामा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10.48% रहेकोमा 2080 असोज मसान्तमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 9.94%मा झरेको उहाँको भनाइ छ। पछिल्लो समय सरकारसँगको समन्वयमा ब्याङ्कहरूले पनि बिस्तारै ब्याज दर कम गर्दै गएको दाबी अर्थमन्त्रीले पत्रकार सम्मेलनमा गर्नुभयो। उहाँले मौद्रिक नीतिको समीक्षा मार्फत चैतसम्म ऋण तिर्न समय अवधि थप गरिएको भन्दै यसले व्यवसायीको आत्मबल बढाउने अपेक्षा रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रभाव हुने कर्जा 68.55 अर्ब रहेकोमा यस वर्ष यस अवधिमा 130 अर्ब पुगेको पनि उल्लेख गर्नुभयो। उहाँले ब्याङ्कको निक्षेपमा पहिलो 4 महिनामा 46.74 अर्ब रहेकोमा यस वर्ष सोही अवधिमा 244 अर्ब पुगेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको असोज मसान्तसम्म 59 अर्ब, चालु खाता 79 अर्बले सदानान्तर बचतमा रहेको र 12 अर्ब 33 करोड अमेरिकी डलर विदेशी विनिमय सञ्चित रहेको दाबी गर्नुभयो। उहाँले विप्रेषणको आप्रवाह असोजसम्ममा 30%ले बढेकोले बाह्य क्षेत्र सन्तुलनको अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले 2023 को हालसम्म 9,54,000 पर्यटक आगमन रहेको तथ्याङ्क राख्नुभयो। उहाँले समग्रमा मुलुकको आर्थिक सूचकहरू सकारात्मक हुँदै गएको बताउनु भएको छ। उहाँले मुलुकमा उत्पादन र रोजगारी वृद्धि रातारात नहुने भन्दै त्यसका लागि केही समय लाग्ने भन्दै सकारात्मक दिशातर्फ अर्थतन्त्र उन्मुख भएको बताउनुभयो। मौद्रिक नीतिको समीक्षापछि पुँजी बजारले सकारात्मक दिशा समाएको भन्दै अर्थमन्त्री डाक्टर महत उत्साहित समेत हुनुभयो। उहाँले पुँजी बजार निकै तल झरेको गुनासो भए पनि मौद्रिक नीतिको समीक्षापछि बजार माथि गएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र सुधार उन्मुख रहेको बताउनुभयो। अर्थतन्त्र सुधारका लागि उल्लेख्य रूपमा आफूले पहल गरेको र परिणामहरू देखिन थालेको उहाँले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मौलिक नेपाली संस्कृतिलाई उद्योगसँग जोड्ने गरी नीति तयार भइरहेको बताउनु भएको छ। नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत घोषणा कार्यक्रममा उहाँले यो जानकारी दिनुभयो। संस्कृतिको संरक्षण र सम्वर्धन गर्न संघीय संस्कृति नीति बनाउनका लागि अध्ययन समिति बनाइएको उहाँले बताउनुभयो। त्यो समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा छिट्टै ऐन र कानुन पनि बनाउने मन्त्री किराँतीको भनाइरहेको छ। संस्कृतिलाई उद्योगमा जोड्ने नीति तयार गर्दैछौँ उहाँले भन्नुभएको छ। कतिपय विकासोन्मुख राष्ट्रले संस्कृतिबाट धेरै लाभहरू लिइरहेको उल्लेख गर्दै मन्त्री किराँतीले विकसित देशहरूमा संस्कृतिहरू हराउँदै गएको तर नेपालमा यसको धेरै ठुलो सम्भावना रहेको उल्लेख गर्नु भएको छ। पर्यटकलाई खुसी पार्न, आफ्नो देशको संस्कृति प्रवर्धन गर्न, कलाकारिताको क्षेत्रमा व्यापक रूपले रोजगार सृजना गर्न र सांस्कृतिक संस्थानहरूलाई कामकाजी बनाइने उद्देश्यले पर्यटन बोर्डबाट रकम व्यवस्था गरेर पर्यटन प्रवर्धनका लागि काम भइरहेको पनि मन्त्री किराँतीको भनाइरहेको छ।
नेपाली कांग्रेसका उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आउने राष्ट्रिय सभा चुनावमा कांग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताउनु भएको छ। शेखर कोइराला गगन पक्षका नेताहरूको भेलामा सहभागी भएर बाहिरिने क्रममा उपसभापति गुरुङले राष्ट्रिय सभा चुनावमा कांग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, राष्ट्रिय सभा चुनावमा पटक पटक अवसर पाएकाले नभई कहिल्यै अवसर नपाएकाले नेतृत्व गर्न पाउनुपर्छ। कांग्रेसको महासमिति बैठकमा यही एजेन्डा उठाउन बैठक बोलाइएको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले चुनावमा दलहरूले जारी गरेका घोषणा पत्र र उम्मेदवारहरूले गरेको प्रतिबद्धताहरू पूरा नहुँदा नागरिकहरू राजनीतिप्रति असन्तुष्ट रहेको बताउनु भयो। उहाँले बोलेको कुरा पूरा नगर्दा समाजमा समस्या पैदा भएको उल्लेख गर्नुभयो। उहाँले सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले आम नागरिकको दैनिकीसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिई कारबाही गर्न आवश्यक रहेको पनि बताउनुभयो। संघीयता कार्यान्वयनका सन्दर्भमा सङ्घ सरकारसँग छिनोफानो गर्न भन्दै हेटौडामा सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक हुने भएको छ। आउँदो पुस 13 गते बागमती प्रदेशको राजधानी हेटौडामा मुख्यमन्त्रीहरूको बैठक हुन लागेको छ। गत असार 15 र 16 गते पोखरामा भएको मुख्यमन्त्रीहरूको अन्तर्प्रदेश बैठक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकमा भएका निर्णयहरू कार्यान्वयन गर्न समय गुज्रिन लाग्दा पनि सङ्घले तदारुकता नदेखाएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनु भएको छ। संघीयता कार्यान्वयनका जटिलता फुकाउने भन्दै पोखरामा मुख्यमन्त्री पाण्डेको नेतृत्वमा भएको समन्वय परिषदको बैठकले मुख्य 6वटा निर्णय गरेको थियो। विभिन्न समिति गठन गर्दै 6 महिनाभित्र संघीयताको गाँठो फुकाउने बैठकको निर्णय थियो। 6 महिनाको समय सीमा पुस 15 गते सकिँदैछ। त्यसको 2 दिन अगाडि नै हेटौडामा बैठक राखेर छिनोफानो गर्न लागेको गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमतीका सचिव निश्चल राज पाण्डेले पनि मुख्यमन्त्रीहरूको बैठकको तयारी भइरहेको बताउनुभयो। सङ्घ सरकारसँग संघीयता कार्यान्वयनका बारेमा छिनोफानो गर्ने मनस्थितिमा पुगेरै बैठक राखिएको उहाँले बताउनु भएको छ। प्रदेश विकास समस्या समाधान समितिको बैठकमा बोल्दै मुख्यमन्त्री पाण्डेले अब यसरी नै अगाडि बढ्न नसक्ने बताउनु भएको छ। काठमाडौँको 32 पुतली स्थित अनुपम फुड ल्यान्डमा नेपाली कांग्रेसको इतर समूहका नेताहरूको बैठक बसेको छ। बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेताहरू अर्जुन नरसिंह, केसी विनेन्द्र रिजाल, चन्द्र भण्डारी लगायत कोइराला गुटबाट निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य र सांसदहरूको उपस्थिति थियो। शेखर र गगन बीच पछिल्लो समय खास गरी कोशी विद्रोहपछि संवादहीनताको अवस्था थियो। तर नेता केसी सहित इतर पक्षको दबावमा 2 नेताबीच वार्ता भएसँगै बैठकमा महामन्त्री थापा आउन तयार भएको बताइएको छ। शेखर र गगन बीच नेता अर्जुन नरसिंह केसीको घरमा वार्ता भएको थियो। बुधबारको बैठकमा राष्ट्रिय सभा निर्वाचन, केन्द्रीय कार्य सम्पादन समितिको बैठक, कांग्रेसको महासमितिको बैठक लगायतको विषयमा छलफल भएको जनाइएको छ। पुसका लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गर्नुभएको छ। सभापति देउवाको कार्यशैली परिवर्तन नभएपछि कसरी अगाडि बढ्ने भन्ने बारे रणनीति बनाउन शेखरले बैठक राखेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार मक्सिर 28 देखि महाधिवेशन प्रक्रिया सुरु गर्ने भएको छ। वडा तहबाट अधिवेशन गर्दै महाधिवेशनको प्रक्रिया थाल्न लागेको उपसभापति ढोल प्रसाद अर्याल डीपी अर्यालले जानकारी दिनुभयो। मक्सिर 28 गते सातै प्रदेशका एक वडामा अधिवेशन हुनेछ। त्यसका लागि पार्टीले केन्द्रीय प्रतिनिधि तोकेको उहाँले बताउनुभयो। कोशी प्रदेशमा केन्द्रीय सदस्य विजय जैरू जानुहुनेछ। उहाँले इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को अधिवेशनमा सहभागी हुनुहुनेछ। सहमहामन्त्री सुमना श्रेष्ठ मधेस जानुहुनेछ। उहाँ जितपुर सिमरा उपमहानगरपालिकाको वडा अधिवेशनमा सहभागी हुनुहुनेछ। महामन्त्री मुकुल ढकाल बागमती प्रदेशमा खटिनु भएको छ। चितवनको भरतपुर महानगरपालिका 11 को वडा अधिवेशनमा उहाँ सहभागी हुने बताइएको छ। संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्ला जानुहुनेछ। उहाँ पोखरा महानगरपालिका वडा नम्बर 10 को अधिवेशनमा सहभागी हुनुहुनेछ। कोषाध्यक्ष नीला अधिकारी बुटवल उपमहानगरपालिका वडा नम्बर 13 को अधिवेशनमा सहभागी हुनुहुनेछ। संगठन विभागका सचिव शङ्कर श्रेष्ठ सोरखेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 6 को अधिवेशनमा सहभागी हुनुहुनेछ। सहमहामन्त्री विपिन आचार्य कैलालीको टिकापुर नगरपालिकाको वडा अधिवेशनमा सहभागी हुने जनाइएको छ। रासोपाले यसअघि वडा तहमा तदर्थ समिति बनाएको थियो। अहिले नयाँ प्रक्रियाद्वारा अधिवेशन गर्न लागेको उपसभापति अर्यालले जानकारी दिनुभयो। रासोपाले मनोनित सहित 11 सदस्यीय वडा समिति गठन गर्नेछ। वडा समिति समावेशी चरित्रको हुनेछ। मक्सिर 21 गतेसम्म रासोपाको सदस्य निकाल्ने, चुन्ने र चुनिने प्रक्रियामा सहभागी हुन पाउने पनि रासोपाले जानकारी दिएको छ। पहिलो चरणको वडा अधिवेशन खुल्ला मतदानद्वारा नै हुने रासोपाले जनाएको छ। रासोपाले केन्द्रीय महाधिवेशन मिति भने तोकिसकेको छैन। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको अन्त्य र राज संस्था तथा हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउने प्रस्ताव गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा राजनैतिक प्रतिवेदन पेश गर्दै उहाँले अहिले संघीय गणतन्त्रको नाउँमा भ्रष्ट व्यवस्था कायम रहेकाले यसको अन्त्य चाहने, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहनेहरूको बीचको एकता, सहकार्य, कार्यगत एकताका साथै बृहत राष्ट्रिय मोर्चा बनाउन आवश्यक रहेको उहाँले बताउनु भएको छ। वर्तमान व्यवस्थामा गरिने परिवर्तनको मूलभूत मर्म र विषयहरूमा सहमत रहने दल समूह
समूह र पक्षको सहमतिको आधारमा बृहत राष्ट्रिय मोर्चाले साझा माग र साझा कार्यक्रम निर्धारण गर्ने थापाले भन्नुभएको छ। मोर्चाको नेतृत्व कसले गर्ने भन्ने महत्त्वपूर्ण नहुने भन्दै थापाले व्यक्तिगत वा पार्टीगत स्वार्थभन्दा माथि उठेर सामूहिक नेतृत्व र सबैको सहभागिताको आधारमा मोर्चाको निर्माण र कार्यान्वयन हुने बताउनु भएको छ। मोर्चा निर्माणको अवधारणामा सहमत भएसँगै मोर्चाको संरचना, निर्णयको पद्धति, साधन स्रोतको परिचालन, कार्यक्रमको निर्धारण, चेन अफ कमान्ड लगायतका विषयमा आवश्यक कार्यविधि तथा कार्यविभाजन तयार गरिनु पर्दछ उहाँले भन्नुभएको छ। थापाले बृहत राष्ट्रिय मोर्चा निर्माणको निमित्त राप्रपा नेपालले सम्बद्ध सबै पक्षसँग तत्काल वार्ता आरम्भ गर्ने बताउनु भएको छ। थापाले संघीय गणतान्त्रिक व्यवस्था परिवर्तनका लागि आन्दोलन पनि गर्ने बताउनु भयो। अहिलेको व्यवस्था असफल भएकाले यसको विकल्पमा संवर्धनवाद उपयुक्त हुने भन्दै थापाले त्यसका लागि प्रमुख राजनीतिक दलसँग सहमति, सहकारी र सर्वपक्षीय सम्मेलनलाई विकल्पको रूपमा अगाडि सार्नु भएको छ। तर अहिलेको राजनीतिक दलहरूले यो विकल्प नमान्ने भन्दै व्यवस्था परिवर्तनका लागि आन्दोलन नै अन्तिम विकल्प भएको उहाँले जिकिर समेत गर्नुभएको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत राप्रपा नेपालले मेची महाकाली जागरण यात्रा युवा दस्ताको तयारी, प्रत्येक अञ्चलमा सभा र प्रदर्शन, राजधानी केन्द्रित प्रदर्शन आदि गर्ने उल्लेख समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 302औं पृथ्वी जयन्तीको अवसरमा पुष 27 मा कविता प्रतियोगिता आयोजना गरेको छ। पृथ्वीनारायण शाह राष्ट्रिय एकता र देशभक्तिसँग सम्बन्धित विषयमा युवा कविता प्रतियोगिता आयोजना गरिएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा 40 वर्ष पुरा नभएका व्यक्तिले मात्र प्रतिस्पर्धा गर्न पाउनेछन्। प्रतियोगीले पुष 15 भित्र कवितासँगै आफ्नो नागरिकताको फोटोकपी पठाउनु पर्नेछ। 500 शब्दसम्मको कविता इमेल वा व्हाट्सएपबाट पठाउन सकिने वा राप्रपाको धुम्बारा स्थित कार्यालयमा पुगेर पनि बुझाउन सकिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा पहिलो हुनेले 1 लाख, दोस्रो हुनेले 50,000, तेस्रो हुनेले 25,000 र त्यसपछिका 3 जनालाई सान्त्वना स्वरूप 10,000 रुपियाँ प्रदान गरिने राप्रपाले जनाएको छ। पुरस्कृत कविताहरू पुष 27 मा भृकुटी मण्डपमा आयोजित कार्यक्रममा वाचन गरिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। कविताको मूल्याङ्कन 3 जना प्रतिष्ठित कविले गर्ने र उनीहरूको नाम पुष 27 मा सार्वजनिक गरिने राप्रपाले जनाएको छ। नेकपा एकीकृत समाजवादीको बिहिबारबाट बस्ने भनिएको सचिवालयको बैठक सरेको छ। बिहिबार र शुक्रबार बस्ने भनिएको बैठक पुष 2 र 3 गतेका लागि सारिएको सचिव जीवनराम श्रेष्ठले बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीभित्रको आन्तरिक तयारी पनि नपुगेको र बैठकमा सहभागी हुने नेताहरूको कार्यव्यवस्थाका कारणले बैठक सारिएको बताउनु भएको छ। बैठकमा राष्ट्रिय सभाको आसन्न निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवार बन्न मापदण्ड तय गर्ने, देशभरको साङ्गठनिक अवस्था, जनवर्गीय सङ्गठनको कार्य प्रगतिको समीक्षा गरिने, बैठकमा सुशासन, जनजीविका, समसामयिक राजनीतिक विषयमा छलफल गरिने बताइएको छ। पार्टीको विधान हेरफेर गर्न आगामी माघमा हुने विधान सम्मेलनका लागि एजेन्डा प्रस्ताव गरिने, समान विचार राख्ने राजनीतिक दल, सङ्घ संस्था तथा समूहसँग भएका कार्यगत एकताबारे जानकारी गराउने बैठकले तयारी गरेको छ। महासचिव घनश्याम भूषालले साङ्गठनिक प्रतिवेदन पेश गर्ने सचिवालय बैठक आन्तरिक विवाद समाधानमा केन्द्रित हुने, छलफलमा इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचन लगायत सबै तहको उपनिर्वाचनमा पार्टीको तर्फबाट आवश्यक तयारीबारे समीक्षा हुने बताइएको छ। बैठकले गर्ने निर्णयलाई स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति बैठकले अनुमोदन गरेपछि कार्यान्वयन गर्ने तयारी गरिएको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका महासचिव भरतराज गौतमले दिएको राजीनामा स्वीकृत गर्नुभएको छ। महासचिव गौतमले गत 24 गते राजीनामा बुझाउनु भएको। उक्त राजीनामा बुधबार स्वीकृत भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गौतमको राजीनामा स्वीकृत नहुँदै सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेको नाम महासचिवका लागि सिफारिस गर्नुभएको छ। राजीनामा स्वीकृत नहुँदै नयाँ सिफारिस भएपछि राष्ट्रपतिले उक्त सिफारिसलाई अध्ययन गर्ने भन्दै राखेको जनाइएको छ। सिफारिसको प्रक्रिया नमिलेको भन्दै राष्ट्रपतिले नयाँ नियुक्ति नगरेपछि सभामुखले सचिव पाण्डेलाई बुधबार कार्यवाहक महासचिवको जिम्मेवारी दिनुभएको छ। रुसी सेनामा भर्ती भएका पूर्व माओवादी लडाकु म्याग्दीका डायमन्डले परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको बताउनु भएको छ। आफू रसियन आर्मीमा भर्ना भएपछि नेपालका मिडियाहरूले चासो राखेको भन्ने उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो बताउनु भयो। उहाँले भन्नुभयो, म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी पाएपछि नेपाली मूलधारका मिडियामा आबद्ध मिडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्थाबारे केही बोलिदिनु पर्यो भनेर धेरै नै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएका अरू साथीहरूले के बोल्छन्, के गर्छन् त्यो उनीहरूको विषय हो। तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने हिजो जनयुद्ध मार्फत राज्य संस्थाको आमूल परिवर्तनका लागि बन्दुक बोकेर झन्डै 1 दशक रगत पसिना बगाइयो। अंशमा केही परिवर्तन त भयो, तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणाम त आज पनि सत्ता शक्तिको वरिपरि केही मुठ्ठीभर दलाल पुँजीपतिहरूकै जगजगी छ। परिवर्तनका लागि दशकौं योगदान गरेका हजारौं योद्धाहरू आज परिवार पाल्नका लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको छ भन्नुभएको छ। उहाँले उच्च जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि आफू रसियन आर्मीमा भर्ना भएको पनि बताउनु भयो। उहाँले युद्धरत देशको अवस्था सामान्य सैनिक जागिर जस्तो नहुने
गराउने भन्दै कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिने उल्लेख गर्नुभएको छ। डायमन्ड र उहाँकी श्रीमती प्रेरणा शेर्पाली दुवै माओवादी लडाकु हुनुहुन्छ। उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको स्टाटस यस्तो रहेको छ: प्रिय साथीहरू, सार्वजनिक रूपमा एउटा जानकारी। म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी पाएपछि नेपाली मूलधारका मिडियामा आबद्ध मिडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्थाबारे केही बोलिदिनु पर्यो भनेर धेरै नै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएका अरू साथीहरूले के बोल्छन् के गर्छन् त्यो उनीहरूको विषय भयो। तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने हिजो जनयुद्ध मार्फत राज्य सत्ताको आमूल परिवर्तनका लागि बन्दुक बोकेर झन्डै 1 दशक रगत पस्तिना बनाइयो। अंशमा केही परिवर्तन त भयो, तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणाम त आज पनि सत्ता शक्तिको वरिपरि केही मुठ्ठीभर दलाल पुँजीपतिहरूकै जगजगी छ। परिवर्तनका लागि दशकौं योगदान गरेका हजारौं योद्धाहरू आज परिवार पाल्नका लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने आध्यात्मिक परिस्थिति सृजना भएको छ। यही कारण उच्च जोखिम छ भन्ने थाहा हुँदै पनि आफ्नै स्वेच्छाले यहाँ आएर रुसी सेनामा भर्ती भइएको छ उहाँको भनाइ छ। पृष्ठभूमि कथा व्यथा भिन्न भिन्न होलान्, तर बाध्यताले दोहोर्याएका हजारौं नेपाली युवाहरू अहिले रसियन सेनामा भर्ती भई युद्धको मोर्चामा खटिरहनु भएको छ। युद्ध र देशको यो सामान्य सैनिक जागिर जस्तो होइन। सैन्य फौजमा कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिन्छ। यद्यपि यी विषय सार्वजनिक गर्ने कुरा एक जिम्मेवारी सिपाहीको अनुशासनको दायराभित्र पर्दैन भन्नेमा म एकदमै सचेत छु। युद्ध र देशको सिपाहीको मुख्य जिम्मेवारी के हो, युद्ध मैदानमा प्रवेश गरिसकेपछि के हुन्छ, के गर्नुपर्छ, के भोग्नुपर्छ, सैन्य सङ्गठनभित्र के गर्न पाइन्छ के गर्न पाइँदैन, सैन्य कानुन अनुशासन के कस्तो हुन्छ भन्नेमा मिडियाकर्मी मित्रहरू पक्कै पनि अनभिज्ञ हुनुहुन्न। तसर्थ विषयवस्तुलाई यसरी सरल रूपमा बुझिदिनु हुन म विशेष आग्रह गर्दछु। युद्धको क्रममा हुने कतिपय सानातिना घटनालाई आधार बनाएर सामाजिक सञ्जाल मिडिया हाउसहरू मार्फत रुस विरुद्ध भ्रामक प्रचार गर्ने अमेरिकी युरोपियन गठबन्धन र तिनका एजेन्टहरूको मतियार बन्न सकिन्न। न त हिजो आफ्नै देशको जनयुद्धमा सहभागी भएर बन्दुक बोकेको प्रति कुनै पश्चाताप छ, न त आज भिन्न उद्देश्यसहित लेनिनको देशमा पुटिनको सिपाहीको रूपमा बन्दुक बोकेको प्रति कुनै गुनासो छ। आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिले लाग्दैन। जोखिमपूर्ण यात्राको पाइला पाइलामा चुनौती त छ नै, यद्यपि हार कहिले मानिँदैन। गन्तव्यमा पुग्ने आत्मविश्वास यथावत छ उहाँको भनाइ छ। अन्त्यमा सयौं साथीहरूले रसिया भर्ती हुन आउनु पर्यो के कसरी हो च्यानल मिलाइदिनु पर्यो भनेर म्यासेज गरिराख्नु भएको छ। एक गरेर सबैलाई जवाफ दिन सम्भव भएन। तसर्थ यसै सार्वजनिक सूचना मार्फत जानकारी यहाँ अहिले भर्ती बन्द छ, दलालहरूको भ्रममा नपर्नु होला, धन्यवाद भनेर उहाँले स्टाटस आफ्नो फेसबुकमा लेख्नु भएको छ। खास गरी रुसी सेनामा भर्ती हुनुभएका माओवादीका पूर्व लडाकुले दिएको बयान हो यो। हजारौं योद्धा परिवार पाल्नकै लागि विदेशका गल्लीमा अहिले पनि भौतारिरहनु परेको भन्ने जुन पीडा उहाँले पोख्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाजरकोट भूकम्पका लाभग्राही 59,162 कायम गरिएको छ। भूकम्पबाट प्रभावित 5 जिल्लाका स्थानीय तहले सो संख्यामा लाभग्राही कायम गरेका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काका अनुसार सुरुवातमा 28,000 लाभग्राही कायम गरिएको थियो। उहाँका अनुसार दोस्रो पटक 4,000 लाभग्राही थपिएका थिए। भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माण गर्न नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय बमोजिम विपद व्यवस्थापन कोषबाट प्रभावित 5 जिल्ला जाजरकोट, रुकुम पश्चिम, बुझाङ, बाजुरा र सल्यानमा 1,41 करोड रकम निकासा भइसकेको प्रवक्ता खड्काले बताउनुभयो। जिल्लामा भूकम्प पीडितले सबै रकम अझै प्राप्त गर्न सकेका भने छैनन्। निकासा रकम मध्ये अहिलेसम्म 1,04,08,25,000 स्थानीय तहको खातामा पुगिसकेको उहाँले बताउनु भएको छ। स्थानीय तहले कायम रहेका लाभग्राही मध्ये 10,153 लाभग्राहीले अस्थायी आवास निर्माण गर्ने सम्झौता गरेका छन्। सम्झौता गरेका ती लाभग्राहीलाई स्थानीय तहले 24,62,75,000 रुपैयाँ उपलब्ध गराएको प्रवक्ता खड्काले बताउनुभयो। रकम प्राप्त गर्ने लाभग्राही मध्ये रुकुम पश्चिममा 2,423 र सल्यानमा 40 गरी 2,463 परिवार आफ्नै नवनिर्मित अस्थायी आवासमा बस्न थालेको बताइएको छ। पालिकामा कायम भएका लाभग्राही मध्ये सम्झौता गर्न बाँकीलाई प्रथम किस्ता तथा सबैलाई दोस्रो किस्ता बापत लाग्ने रकम र 2,60,50,00,000 थप निकासा गरिदिन सम्बन्धित जिल्लाबाट माग आएको प्रवक्ता खड्काले बताउनुभयो। यसरी माग भई आएको रकम निकासाका लागि अर्थ मन्त्रालयमा गृह मन्त्रालयले पत्राचार गरिसकेको छ। यसरी निकासाको प्रक्रियामा रहेको रकम विपद व्यवस्थापन कोषमा प्राप्त हुनासाथ कायम भएका लाभग्राहीको संख्याको आधारमा सम्बन्धित जिल्ला मार्फत स्थानीय तहमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उपलब्ध गराउने जानकारी पनि गराएको छ। राष्ट्रिय सतर्कता केन्द्रका सचिव सुरेश आचार्यले संघीयतापछि बनेको तहगत सरकारमा सुशासन झन खलबलिएको बताउनु भएको छ। जनताको नजिकको सरकार स्थानीय तहलाई नै सुशासनको पाठ पढाएर धेरै कुरा सिकाउनु पर्ने अवस्था आएको आचार्यको भनाइ छ। सुशासन प्रवर्धन र सन्तुलित विकास सन्दर्भमा संघीय संसद र सरोकारवाला निकायसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी सचिव हरियालले 3 तहको संरचनागत सरकार बनिसकेपछि सुशासन अझै खलबलिएको बताउनुभयो। आचार्यले सम्पत्ति विवरण बुझाउन आनाकानी गर्नेमा करारमा कार्यरत कर्मचारीसँग स्थानीय तहका जनप्रतिनिधि धेरै रहेको र उनीहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गरी
विवरण बुझाउनलाई केन्द्रले प्रोत्साहन गर्दै आएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो आर्थिक वर्ष 2078-79 मा सम्पत्ति विवरण बुझाउनेको संख्या 7,19,157 जना रहेका छन्। सचेतनाको कमी भएर सम्पत्ति विवरण नबुझाउनेको संख्या 9,590 अर्थात् 1.32% रहेको छ, जसमा करारमा काम गर्ने कर्मचारीहरू र स्थानीय तहमा चुनाव जितेर पनि सम्पत्ति विवरण बुझाउनु पर्दैन भन्ने भावना राखेर नबुझाउने जननिर्वाचित प्रतिनिधि पर्नुहुन्छ। हामीले उहाँहरूलाई बेला बेलामा सचेतनामूलक कार्यक्रम गरेर सम्झाएका पनि छौँ। त्यसपछि सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने भावना बढ्दो छ, उहाँको भनाइ छ। त्यस्तै उहाँले सतर्कता केन्द्रका लागि छुट्टै कानुनी व्यवस्था नहुँदा यसको असर केन्द्रको काममा परेको बताउनु भएको छ। केन्द्रका लागि भवन विशेषज्ञ जनशक्तिले काम गर्ने वातावरणको अभाव लगायतका कारण काममा उदासीनता आएको उहाँले बताउनु भएको छ। प्रयोगशाला त छ तर अर्काको बिल्डिङमा आश्रय लिनु परेको अवस्था छ। विशिष्टकृत जनशक्तिलाई टिकाइराख्नका लागि कार्य वातावरण छैन। केन्द्रमा रहेको प्रशासनिक प्रहरी प्राविधिक जनशक्तिलाई प्रोत्साहन भत्ताको अभाव रहेको उहाँले बताउनु भएको छ। उक्त केन्द्रको सहमति बिना छिटो कर्मचारी सरुवा गर्ने प्रवृत्तिले केन्द्र हाल कर्मचारी सरुवा गर्ने ट्रान्जिट पोइन्ट भनेको र त्यसको असर केन्द्रको काममा परेको उहाँले गुनासो समेत गर्नुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय विरुद्धको धरना 8औं दिन पनि जारी छ। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले धरना तथा विरोधको कार्यक्रम जारी राखेको हो। समितिले बुधबार पनि धरनालाई यथावत राख्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणको सो निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने सङ्घर्ष समितिले जनाएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल वायु सेवा निगमका कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ऋषिकेश पन्थीले निजी हवाईजहाजसँग कमिसन खाएर राष्ट्रिय ध्वजावाहक जहाजलाई कमजोर बनाउन नहुने बताउनु भयो। उहाँले नेपाल वायु सेवा निगमले कमाएको पैसा मुलुकभित्रै परिचालन हुने र पुँजी पलायन नहुने भन्दै यसले अर्थतन्त्रको विकासमा सघाउ पुर्याउने बताउनु भएको छ। उहाँले आफूहरूले पुँजी पलायन रोक्नका लागि आन्दोलन गर्नु परेको बताउनु भएको छ। उहाँले आफूहरूको आन्दोलन राष्ट्रियताको आन्दोलन भएको पनि बताउनु भयो। उहाँले आफूहरू विगत 8 दिनदेखि आन्दोलित हुँदा पनि विभागीय मन्त्रीले कुनै चासो नदेखाएको उल्लेख गर्नु भएको छ। उहाँले आफूहरूको माग सम्बोधनका लागि सरकार र विभागीय मन्त्री जिम्मेवार नबनेको भन्दै निरन्तर आन्दोलनमा जाने बताउनु भएको हो। हङकङमा लामो समयदेखि समाजसेवामा सक्रिय अरुणा गुरुङ जिल्ला परिषद सदस्यमा चयन हुनुभएको छ। हङकङ सरकारले मङ्गलबार याउची मोङ जिल्ला परिषद सदस्यमा गुरुङलाई चयन गरेको छ। जातीय अल्पसङ्ख्यकको प्रतिनिधित्व गर्दै नेपाली समुदायबाट हङकङमा यो पदमा पुग्ने अरुणा पहिलो हुनुहुन्छ। हङकङ सरकारले सन् 2024 देखि 2027 सम्मका लागि जिल्ला परिषद सदस्य नियुक्तिको घोषणा गर्दै जातीय अल्पसङ्ख्यकको प्रतिनिधित्वका लागि नेपाली समुदायबाट अरुणा गुरुङलाई नियुक्त भएको घोषणा गरेको छ। हङकङको जातीय अल्पसङ्ख्यक समुदाय र विभिन्न क्षेत्रमा गुरुङले गरेका सकारात्मक योगदानहरूको मूल्याङ्कन गर्दै सरकारले गुरुङलाई जिल्ला परिषद सदस्य पदमा नियुक्त गरेको। जिल्ला परिषद सदस्यको कार्यकाल 4 वर्षको हुनेछ। परिषद सदस्यमा चयन भएपछि गुरुङले खुसी सार्दै भन्नुभयो, मेरा लागि यो चुनौती र अवसर दुवै हो। आजसम्म मैले गरेका कामको मूल्याङ्कन गरेर हङकङ सरकारले यति ठुलो जिम्मेवारी दिएकोमा खुसी बाँड्न चाहन्छु। उहाँको भनाइ छ। 2 सन्तानकी आमा गुरुङले 32 वर्षसम्म क्याथे पेसिफिक एयरलाइन्समा काम गर्नुभएको थियो। अब मैले हङकङका अल्पसङ्ख्यक नेपाली र अरू समुदायको हितमा काम गर्ने जिम्मेवारी पाएको छु। उहाँको भनाइ छ। गैर चिनिया अल्पसङ्ख्यक समुदायबाट चयन हुने गुरुङ एक्लो प्रतिनिधि हुनुहुन्छ। स्थानीय क्यान्टोनिज भाषामा पोख्त गुरुङको पुर्ख्यौली थलो कास्कीको पोखरा हो। उहाँका बाबु मेजर दीपक बहादुर गुरुङ ब्रिटिस गोर्खा सैनिक रहेकाले अरुणा हङकङमै जन्मिएर त्यहाँको विद्यालय र कलेजमा पढ्दै हवाई क्षेत्रको व्यवसायका जागिरबाट पेसागत जीवन सुरु गर्नुभएको थियो। नवनियुक्त गुरुङले 32 वर्षसम्म हङकङको ड्रागन एयर र क्याथे पेसिफिक एयरलाइन्समा सेवा गर्नुभएको। क्याथे पेसिफिक एयरलाइन्समा इम्प्लाइड सर्भिस म्यानेजर पदबाट 3 वर्ष अघि मात्र अवकाश लिनुभएको उहाँलाई यसअघि हङकङ सरकारले 2012 मा चिफ एक्जिक्युटिभ कमेन्डेसन फर कम्युनिटी सर्भिस पुरस्कारले समेत सम्मान गरेको थियो। सन् 2023 मा गुरुङको सामाजिक कामको मूल्याङ्कन गर्दै त्यहाँको द हङकङ फेडरेसन अफ कमर्स फर स्मल एन्ड मिडियम इन्टरप्राइजेसले उहाँलाई $1,00,000 बराबरको एथनिक अचिभमेन्ट अवार्ड 2023 बाट पनि सम्मान गरेको थियो। उहाँ मनोनित भएको याउचिम मौ जिल्लाको याउमा 23 र जोर्डन क्षेत्रमा नेपालीहरूको बाक्लो बसोबास छ। हङकङ सरकारले जारी गरेको विज्ञप्ति अनुसार जातीय अल्पसङ्ख्यक समुदायलाई लक्षित गर्दै उनीहरूलाई सरकारको अङ्गमा समावेश गर्न नियुक्त गर्ने गरेको जनाएको छ। जिल्ला परिषदमा नेपालीको नियुक्ति भएको यो पहिलो पटक हो। उनी यसअघि हङकङ महिला आयोगको सदस्य, जातीय सद्भाव प्रवर्धन समितिको सदस्य र याउचिमोङ डिस्ट्रिक्टको फायर सेफ्टी कमिटी सदस्यका रूपमा सक्रिय रहनु भएको थियो। सप्तरीको रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश यादव र निवर्तमान वडा अध्यक्ष पिताम्बर यादव सहित 4 जनामाथि चोरी डाका मुद्दा दर्ता हुने भएको छ। उच्च अदालत जनकपुर राजविराज इजलासले गाउँपालिका अध्यक्ष दिनेश र निवर्तमान वडा अध्यक्ष पिताम्बर, वडा नम्बर 2 का सरोज यादव र वडा नम्बर 1 का राम यादव माथि चोरी डाका मुद्दा दर्ता गर्न परमादेश जारी गरेको हो। गाउँपालिका अध्यक्ष दिनेश वडा 1 का हुन्छ, पिताम्बर सोही वडाका निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ। उहाँ विरुद्ध रूपनी गाउँपालिका 1 किरण कुमार जयसवाल जिल्ला प्रहरी कार्यालय सप्तरीमा चोरी डाका सम्बन्धी जाहेर दिएको बताइएको छ। तर प्रहरीले जाहेरी दर्ता गर्न
मानेपछि उहाँ उच्च अदालत जनकपुर राजविराज इजलास पुग्नु भएको थियो। अदालतका न्यायाधीश द्वय वासुदेव गिवाली र राधाकृष्ण प्रेतीको संयुक्त इजलासले परमादेश जारी गरेको अदालतका सूचना अधिकारी इन्द्र कुमार योङहाङले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय, प्रहरी उपरीक्षक, जिल्ला सरकारी वकिलको कार्यालय र कार्यालय प्रमुखको नाममा परमादेश जारी गरेको छ। गाउँपालिका अध्यक्ष दिनेश, वडा अध्यक्ष पिताम्बर सहितका 4 जनाले हातपात गर्दै मोबाइल र 25,000 रुपैयाँ चोरी ढाका गरेको जयसवालको आरोप छ। गाउँपालिकाका अध्यक्ष दिनेशले कमिसन लिएको प्रमाण जयसवालको मोबाइलमा राखेका थिए। उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी गरेको बताइएको छ। आयोगमा उजुरी गर्दा पटक पटक गाली गलौज गर्दै मार्ने धम्की दिएको तथा गत असार 23 गते राति गाउँपालिकाको स्कर्पियो दुर्घटना हुँदा सामाजिक सञ्जालमा लेखेकै न्यूमा असार 24 गते बिहान हातपात गर्दै मोबाइल र 25,000 रुपैयाँ चोरी ढाका गरेको जयसवालले अदालतमा दायर गरेको मुद्दामा उल्लेख छ। सप्तरीका प्रहरी प्रमुख एसपी गजु सिद्धि वज्राचार्यले कानुन उल्लङ्घन गर्ने जो कोहीमाथि कारबाही प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले 264 ठाउँमा बस बिसाउने बस स्टप निर्माण गर्ने योजना बनाएको छ। यातायात प्रणालीको सुधारका लागि बसको रुट मिलाउने, पेलिकन क्रसिङ लाइट विस्तार गर्दै जाने, एकतर्फी सडकहरूको व्यवस्थापन गर्ने, मोटरसाइकल ग्यारेज सञ्चालनका लागि मापदण्ड बनाउने, सडकमा डिभाइडरको व्यवस्थापन गर्ने, पेट्रोल पम्प व्यवस्थापन गर्ने, सडक सङ्केत र चिन्ह व्यवस्थापन गर्ने लगायतको काम गर्ने तयारी गरेको महानगरले जनाएको छ। महानगरपालिकाको ट्राफिक प्रहरीसँग समन्वय तथा सहकार्य सम्बन्धी गरेको एक अन्तर्क्रियामा यस्तो जानकारी दिएको छ। दैनिक उपभोग्य वस्तुको ढुवानी, मालवाहक सवारी, विद्यालयका बसहरूको समय निर्धारण गर्ने, पार्किङ व्यवस्थापन गर्ने, विद्यालयमा यातायात प्रणाली सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने महानगरको योजना रहेको प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जानकारी दिनुभयो। अधिकारीले संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको पहिलो बैठक सम्पन्न भइसकेको भन्दै यातायात सम्बद्ध कार्यालयहरूसँग सहकार्य अगाडि बढाइएको पनि बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी पोषराज पोखरेलले महानगरपालिकासँगको सहकार्यमा जनशक्तिमा प्रोत्साहन बढ्ने, प्रणालीमा सुधार हुने भन्दै करिडोर दुईतर्फी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। यातायात प्रणाली सुधारका विषयमा प्रस्तुतिकरण दिँदै महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले सङ्केत चिन्हहरू मिलाउन तत्काल काम थाल्नुपर्ने बताउनुभयो। उहाँका अनुसार यस वर्ष यातायात क्षेत्रको सुधारका लागि 44 करोड रुपैयाँ छुट्याएर काम भइरहेको बताउनुभयो। महानगरले ट्राफिक प्रहरीलाई प्रयोग गर्न 500 बट्टा मास्क र 500 वटा चस्मा पनि प्रदान गरेको थियो। मुगुको सोरु गाउँपालिका 3 बी काठी गाउँकी 42 वर्षीय उम्मा धामी मक्सिर 23 गते ऐन भन्ने स्थानमा बाख्रा चराउन गएका बेला भालुको आक्रमणमा सिकिस्त घाइते हुनुभयो। जिल्ला अस्पतालमा प्राथमिक उपचार त भयो, तर त्यहाँ थप उपचार हुन नसक्ने भएपछि उहाँलाई नेपालगञ्ज पठाइयो। आक्रमणको भोलिपल्ट उहाँलाई रेफर गरी नेपालगञ्जमा रहेको एक नर्सिङ होममा लगिएको थियो। उपचारका लागि लगिए पनि खर्च नहुँदा परिवारलाई समस्या परेको छ। उहाँका छोरा रामचन्द्र धामीले खर्च अभावमा राम्रोसँग उपचार गर्न पाएको बताउनु भएको छ। घरमा रहेको बाख्रा र अन्न बिक्री गर्दा करिब 3 लाख जम्मा भएको, तर त्यसले पनि उपचार खर्च नपुग्ने भएको भन्दै उहाँका श्रीमान तबिल धामीले सहयोगका लागि आग्रह गर्नुभएको छ। भालुले आक्रमण गर्दा उम्माको टाउको, अनुहार, छाती लगायतका शरीरका विभिन्न भागमा चोट लागेको छ। आँखा, मासतिरको हड्डी भाँचिएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार उहाँका 2वटा करङ पनि भाँचिएको छ। विभिन्न परीक्षण र औषधि गर्दा भएको रकम सकिएको भन्दै परिवारले थप उपचार गर्न समस्या भएको बताएको छ। उम्माका श्रीमान तबिलले उपचारका लागि सहयोग गरिदिन मनकारीहरूसँग आग्रह समेत गर्नुभएको छ। नारायणगढ मुगलिन सडक खण्डमा निर्माण हुँदै गरेका थप 8 पुल 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। ती पुलको पहुँच मार्गको काम मात्र बाँकी छन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार मक्सिर महिनामा 4 नयाँ पुल सञ्चालनमा आएका छन्। थप 8 वटा पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने गरी काम भइरहेको छ। उहाँका अनुसार काली, नम्सी, रिग्दी, सिमलताल, भोर्ली, खोर, खहरे र जुगिडी पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने जानकारी दिनुभएको छ। यही मक्सिर महिनामा डुम्री, सिसेङजी, तोपी र लामो बालुवाको पुल सञ्चालनमा आएको उहाँले जानकारी दिनुभयो। थप 8 पुल सञ्चालनमा आएपछि नयाँ बन्दै गरेका 15 पुल मध्ये 2 वटा मात्र बन्न बाँकी रहन्छन्। आचार्यका अनुसार खहरेको पुल 6 महिनाभित्रमा सञ्चालनमा आउनेछ। तुइन खोलाको पुल निर्माणका लागि भने भित्तो विस्फोट गर्नुपर्ने भएकाले थप समय लाग्ने उहाँले बताउनु भएको छ। गएको हिउँदमा सडक रोकेर 2 वटा पुल बनाउन ढिस्को भत्काउन थालिएको थियो। सँगै भत्काउन थालिएको चिसेन्जी खोलाको आडको ढिस्को भत्काएर पुल समेत निर्माण गरिसकिएको छ। यो ठाउँमा 50 मिटर अग्लो ढिस्को भत्काएर पुल बनाइएको हो। आचार्यका अनुसार तुइन खोलाको पुल बनाउनका लागि ढिस्को पुरै भत्काउन नसकिएपछि विस्फोट गर्न लागिएको जनाइएको छ। पुलको मुगलिनतर्फको झन्डै 60 मिटर अग्लो पहाड मध्ये 25 मिटर भत्काइएको छ। बाँकी 35 मिटरलाई विस्फोट गर्न लागिएको सूचना अधिकारी आचार्यले जानकारी दिनुभएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्सेले उच्चतम 2016 अङ्क टेकेर फर्किएको छ। दिउँसो 12:11 उकालो लाग्दै नेप्से 2016 अङ्कसम्म पुगेकोमा अन्ततः बन्द हुँदा 2000 मुनि अर्थात् 1988 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा भने नेप्से 2.6 अङ्कले बढेको छ। यस्तै कारोबार रकममा गिरावट देखिएको छ। मङ्गलबार 4 अर्ब 30 करोड रुपैयाँको धितोपत्र कारोबार भएकोमा बुधबार भने 3 अर्ब 90 करोडमा खुम्चिएको छ। कुल 134 कम्पनीको मूल्य बढ्दा 100 को घट्यो भने 7 को स्थिर रह्यो। विकास बैंक समूह सबैभन्दा धेरै 1.1% बढ्यो भने होटल
तथा पर्यटन समूह सबैभन्दा धेरै 1.6% घट्यो। बुधबार बैंकिङ 4, विकास बैंक 44, फाइनान्स 6, जलविद्युत 9, उत्पादन 42, माइक्रो फाइनान्स 29, अन्य 5 अङ्क बढे। निर्जीवन बीमा 144, व्यापार 2, जीवन बीमा 129, निर्जीवन बीमा 144 र होटल तथा पर्यटन उपसमूह 89 अङ्क घटेको जनाइएको छ। बोटलर्स नेपाल बालाजुको मूल्य 10% बढ्यो। मोलुङ हाइड्रो पावर र घलेम्दी हाइड्रो पावरको मूल्य 9.9% बढ्यो। मानुषी लघुवित्तको 9.7, दोल्ती पावरको 8.9 तथा एक्सल डेभलपमेन्ट बैंकको 7.7% मूल्य बढेको जनाइएको छ। कोथेली बुकारी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 5.6% घट्यो। सुपरमाई हाइड्रो पावरको 5, सानिमा जीआईसीको 4.4, इमर्जिङ नेपालको 4.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा सोनापुर सिमेन्ट, शिवम सिमेन्ट, अरुण काबेली पावर, रिलायबल नेपाल लाइफ इन्सुरेन्स र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। भारतको केन्द्रीय संसद लोकसभा बैठक चलिरहेका बेला दर्शक दीर्घाबाट एक शंकास्पद व्यक्ति अचानक बैठक हलमा दौडिएपछि संसद कार्यवाही अवरुद्ध भएको छ। भिडियोमा देखिए अनुसार एकजना व्यक्ति सांसदको बीचबाट माथि कुद्दै सभामुखको कुर्सीतर्फ बढेको देखिन्छ। शंकास्पद व्यक्तिलाई पक्राउ गरी सोधपुछ थालिएको छ। पश्चिम बंगालका बीजेपी सांसद खानेन मुर्मु बोलिरहेका बेला अचानक संसदमा होहल्ला भएको थियो। शंकास्पद एकजना व्यक्ति सभामुखतर्फ अगाडि बढेपछि अर्का एक व्यक्तिले साथबाट एउटा सामान निकालेपछि बैठक कक्षमा धुवाँ फैलिएको थियो। सुरक्षाकर्मीले दुवैलाई पक्राउ गरेर पनि संसदको सुरक्षालाई लिएर सांसदहरूले हंगामा मचाएका छन्। लोकसभा सभामुख ओम बिडलाले यसको छानबिन हुने बताउनु भएको छ। गाजामा प्यालेस्टाइनीहरूको मृत्यु हुनेको संख्या 18,400 पुगेको प्यालेस्टाइनले जनाएको छ। अक्टोबर 7 मा हमास इजरायल द्वन्द्व सुरु भएपछि गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 18,400 नागेको जनाइएको छ। साथै मंगलबार वेस्ट बैंकको जेनिन शहरमा इजरायली ड्रोन आक्रमणमा कम्तीमा 4 प्यालेस्टाइनीको मृत्यु भएको समाचार छ। इजरायली सेनाले जेनिन शहर र यसको शरणार्थी शिविरमा छापा मारेको थियो। धेरै घण्टासम्म चलेको सैन्य कारबाहीमा 4 जनाको मृत्यु भएको जनाइएको छ। इजरायल हमास द्वन्द्वका बीच गाजामा तत्काल युद्धविरामका लागि पेश गरिएको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभा UNGA को आपतकालीन बैठकमा पारित भएको छ। 153 देशले गाजामा युद्धविरामको पक्षमा मतदान गरेका छन्। 10 सदस्य राष्ट्रले विरोध गरेका छन् भने 13 सदस्य अनुपस्थित रहेका छन्। युद्धविराम प्रस्तावको विपक्षमा मतदान गर्ने देशहरूमा अमेरिका, अस्ट्रिया, चेक रिपब्लिक, ग्वाटेमाला, इजरायल, लाइबेरिया, माइक्रोनेसिया, नाउरू, पपुवा न्युगिनी र पाराग्वे समाविष्ट रहेको जनाइएको छ। यसअघि इजिप्टका राजदूत अब्देल खालेक महमुदले गाजामा युद्धविरामको माग गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा प्रस्ताव पेश गरेका थिए। इजिप्टले सुरक्षा परिषदमा युद्धविरामका लागि गत हप्ता गरेको आह्वानमा अमेरिकी भिटोका कारण असफल भएको थियो। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले युद्धविराम प्रस्तावमा अमेरिका सहमत नभएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इजरायलका राजदूत गिलाड अर्दानले गाजामा युद्धविरामले हमासको आतंकवादी एजेन्डालाई थप बल दिने बताएका छन्। युद्ध रोक्नुले हमासलाई मात्र फाइदा हुने भन्दै उनले प्रस्ताव अस्वीकार गरेका हुन्। महमुदले प्यालेस्टाइनमाथि इजरायली सेनाको बर्बर हमला र सर्वसाधारणको हत्या रोक्नका लागि युद्धविराम एकमात्र उपाय भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका अध्यक्ष डेनिस फ्रान्सिसले गाजामा भइरहेको हिंसा रोकिनुपर्ने बताएका छन्। फ्रान्सिसले गाजामा सर्वसाधारणमाथि आक्रमण भइरहेको बताएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलको गाजामा अन्धाधुन्द बमबारी गरेर विश्वव्यापी समर्थन गुमाएको प्रतिक्रिया दिएका छन्। हालै एउटा फन्ड रेजिङ कार्यक्रममा बोल्दै उनले इजरायलले गाजामा गरिरहेको अन्धाधुन्द आक्रमणको आलोचना गरेका हुन्। इजरायल प्यालेस्टाइन युद्ध सुरु भएपछि पहिलोपटक अमेरिकाले इजरायलबारे कडा टिप्पणी गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले खबर लेखेका छन्। अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणपछि अमेरिकाले इजरायललाई खुलेर समर्थन गर्दै आएको छ। बाइडेनले अमेरिका सधैँ इजरायलको साथमा रहेको स्मरण गराउँदै अमेरिका इजरायलको साथमा उभिएको छ। अहिले यसमा अमेरिका बाहेक युरोपेली युनियन, युरोप, विश्वका धेरै जसो शक्ति छन्, तर अन्धाधुन्द बमबारीका कारण इजरायलले समर्थन गुमाउँदैछ उनको भनाइरहेको छ। यद्यपि उनले हमास विरुद्ध कारबाही गर्ने आवश्यकताको बारेमा कुनै प्रश्न नरहेको र इजरायलसँग त्यसो गर्ने पूर्ण अधिकार रहेको भनेर दोहोर्याएका छन्। हालै अमेरिकाले इजरायललाई मानव जीवनलाई प्राथमिकता दिन र गाजाका जनतालाई द्वन्द्वबाट बच्न स्पष्ट निर्देशन दिएर काम गर्न भनेको थियो। वरिष्ठ अमेरिकी अधिकारीहरूले पनि इजरायलको रवैयाप्रति असन्तुष्टि व्यक्त गरेको बीबीसीले लेखेको छ। गाजामा इजरायलले गरेको बमबारीको आलोचना गर्दै विश्वका धेरै देश, संयुक्त राष्ट्रसङ्घ र मानवाधिकार सङ्गठनहरूले तत्काल युद्धविरामको माग गरिरहेका छन्। गाजामा रहेको हमासको स्वास्थ्य मन्त्रालयले बताए अनुसार अक्टोबर 7 देखि इजरायली बमबारीमा 18,400 भन्दा बढी मानिस मारिएका छन्। हमासको आक्रमणमा 1200 इजरायली मारिएको जनाइएको छ। अन्डर-19 एसिया कप खेल्न युएई गएको नेपाली क्रिकेट टोली आज स्वदेश फर्किँदैछ। टोली बुधबार राति 9 बजे नेपाल आइपुग्ने तालिका छ। एसिया कपमा 3 वटा खेल खेलेको नेपालले सबैमा पराजय भोगेको थियो। नेपालले अन्डर-19 एसिया कपको समूह एमा टेस्ट मान्यता प्राप्त टोली भारत, पाकिस्तान र अफगानिस्तानसँग खेलेको थियो। नेपालले पहिलो खेलमा पाकिस्तानसँग 7 विकेट, दोस्रो खेलमा अफगानिस्तानसँग 73 रन र मङ्गलबार भारतसँगको अन्तिम खेलमा 10 विकेटले पराजित भएको थियो। 3 वटै खेलमा हार बेहोरेपछि नेपाल समूह चरणबाट बाहिरिएको छ।
हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।